नमस्ते आज हामी विगतमा जस्तै फार्मेसी सम्बन्धी कुराहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। फार्मेसीको स्कोप मध्येको कम्युनिटी फार्मेसी सेक्टरलाई आज हामी छलफलमा प्रस्तुत गर्नेछौँ। कम्युनिटी फार्मेसी भन्नाले अब कम्युनिटीमा फार्मासिस्टद्वारा सञ्चालित औषधि सेवा भन्ने कुरालाई बुझ्नुपर्दछ। र यो अहिले नेपालमा करिबन 32,000 जति फार्मेसीहरू रिटेल फार्मेसीहरू फार्मेसी स्टोरहरू चाहिँ सञ्चालित छन्। त्यसमध्ये पनि 16,000 जति चाहिँ अझै दर्ताभन्दा बाहिर अथवा फार्मासिस्टहरू द्वारा सञ्चालन गरिएका छैनन् अथवा फार्मासिस्टहरू बसेर सेवा दिइरहेको अवस्था छैन। र अझै पनि नेपालमा हामी के भन्छौँ भने फार्मेसीको अझै स्कोपहरू र जनताहरूले बुझ्न सकिसकेका छैनन्। र यस फार्मेसी सेवा चाहिँ नेपालको कुरा गर्दा 1972 चाहिँ आइओएम भनेर चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसले सुरु गरेको थियो सर्टिफिकेट इन फार्मेसी। र त्यहाँबाट नेपालमा चाहिँ फार्मेसी अध्ययनको सुरु भएको तथ्याङ्क छ। र अहिले आएर विभिन्न युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी पूर्वाञ्चल पोखरा युनिभर्सिटीले चाहिँ अहिले नेपालमा फार्मेसी सम्बन्धी कोर्सहरू सञ्चालन गर्ने गर्दछन्। र हामी अब चाहिँ कम्युनिटी फार्मेसीको स्कोप कस्तो छ त नेपालमा भन्ने कुराहरूमा चाहिँ बसौँ। कम्युनिटी फार्मेसी अन्य विधाभन्दा अहिले नेपालमा एकदमै आकर्षक रहेको विधा हो। अब धेरै साथीहरू धेरै फार्मासिस्टहरू चाहिँ अझै कम्युनिटी फार्मेसीमा आइसक्नु भएको छैन। उहाँहरू आफ्नो लगानी डुब्ने अथवा चाहिँ यसबाट चाहिँ अस्योर नभएको अवस्थाले गर्दाखेरि यसमा चाहिँ अझै आइसक्नु भएको छैन। यसमा आउनको लागि अब चाहिँ रजिस्ट्रेसनको प्रोसिड्युरहरू एउटा चाहिँ फलो गर्नुपर्ने हुन्छ। जुन चाहिँ रजिस्ट्रेसनको लागि हामी औषधि व्यवस्था विभाग जुन चाहिँ अहिले काठमाडौँ बिजुली बजारमा रहेको छ त्यहाँ गएर रजिस्ट्रेसनका कुराहरू हामी त्यहाँ गर्न सक्छौँ। यस क्षेत्रको लागि भने अरू अन्य क्षेत्रहरू जस्तो विराटनगर वीरगन्ज नेपालगञ्जमा पनि अब यसका शाखा कार्यालयहरू रहेका छन्। त्यहाँबाट पनि हामी चाहिँ रजिस्ट्रेसनको प्रोसिड्युरहरू अगाडि बढाउन सक्छौँ। र अब रह्यो रजिस्ट्रेसनपछि चाहिँ हामी चाहिँ अब हामी एउटा लोकेसन पनि महत्त्वपूर्ण हुन्छ फार्मेसी कम्युनिटी फार्मेसी सञ्चालन गर्नको लागि एकदमै अब प्राइम लोकेसन भयो भने हामी चाहिँ त्यसबाट चाहिँ पछाडि हट्नु पर्दैन अथवा चाहिँ हाम्रो जुन अगाडि बढ्ने यात्रा हो पछाडि कहिले फर्किनु पर्दैन। जुन प्राइम लोकेसनबाट हामी अलिकति सेवा दिन पनि हामी सुरुको अवस्थामा चाहिँ सहज हुने गर्दछ। र रह्यो अर्को अब औषधि व्यवस्थापनको कुराहरू जस्तो अब हामी कम्युनिटी फार्मेसी खोल्ने त भन्यौँ त्यसमा रजिस्ट्रेसन पनि भयो लोकेसन पनि हामी गऱ्यौँ। अब औषधि चाहिँ कहाँबाट ल्याउने त भन्ने कुराहरू रहन्छ। अब औषधि लिनको लागि होलसेल अथवा चाहिँ स्टकिस्टहरूबाट चाहिँ हामी यसको औषधिहरू चाहिँ हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। र अब सुरुमा कस्ता कस्ता औषधिहरू राख्ने त कम्युनिटी फार्मेसी सञ्चालन गर्नको लागि भन्ने कुरा आउँछ। अब फार्मासिस्टहरू चाहिँ अब यसमा डाइरेक्टली इन्भल्भ हुने भएको हुनाले हामी अब फार्मासिस्टहरूलाई धेरै कुराहरू अध्ययनको क्रममा र उहाँहरूले अध्ययन गर्ने क्रममा चाहिँ जुन ट्रेनिङहरू हुन्छ इन्टर्नसिपहरू हुन्छ उहाँहरूले त्यसबाट पनि केही कुराहरू धेरै कुराहरू औषधि सम्बन्धी सिकिसक्नु भएको हुन्छ। र अब औषधि हामी होलसेल अथवा स्टकिस्टबाट चाहिँ हामी कम्युनिटी फार्मेसीमा चाहिँ मगाउँछौँ। यसको लागि अब लगानी कति चाहिन्छ त भन्ने कुरा रह्यो। अब हामी कस्तो ठाउँमा चाहिँ हामी कम्युनिटी फार्मेसी सञ्चालन गरेका छौँ र त्यो ठाउँलाई चाहिँ कस्तो सर्भिस चाहिएको छ भन्ने कुराहरू पहिल्यै चाहिँ हामी अध्ययन गरिसकेपछि त्यस पश्चात त्यो ठाउँमा चाहिने औषधि आवश्यक औषधिहरूको व्यवस्थापन गर्नको लागि अब हामी विभिन्न ठुलो रेन्ज जस्तो अब चाहिँ अहिले हामी 3,00,000 रुपियाँ चाहिँ इन्भेस्ट गर्नुपर्छ फार्मासिस्टले भनेर भन्छौँ कम्युनिटी फार्मेसीको लागि। सुरुमा 3,00,000 लिएर 30,00,000 50,00,000 अब हस्पिटलको नजिकै छ भने धेरै स्टकहरू राख्नुपर्ने हुन्छ। त्यसैले अब 3,00,000 लिएर 50,00,000 लगानीमा हामी यो कम्युनिटी फार्मेसी सञ्चालन गर्न सक्छौँ। र अब कम्युनिटी फार्मेसीमा कस्तो सेवा दिने त हामी भन्ने कुरा छ। अब हामी कम्युनिटी फार्मेसी फार्मासिस्टले सञ्चालन गरेपछि त्यो अन्य पुरानो सञ्चालन गरेको भन्दा भिन्न हुनुपर्छ भन्छौँ। हामी कम्युनिटी फार्मेसीबाट औषधि बिक्री मात्र गर्दैनौँ,
त्यहाँ हामी एउटा कन्सर्न के कन्सर्न हुन्छौँ भने रेसनल ड्रग युज भन्ने कुरामा धेरै कन्सर्न हुन्छौँ. यसमा चाहिँ रेसनल ड्रग युज भन्नाले चाहिँ औषधिको प्रोपर उपयोग हुनुपर्छ, यसको दुरुपयोग हुनु हुँदैन र बिरामीलाई आवश्यकताभन्दा बढी औषधिहरू चाहिँ खानु नपरोस् अथवा चाहिँ उहाँहरूले प्रयोग गर्न नपरोस् भन्ने कुरा नै हामी फार्मासिस्टहरूमा महत्त्वपूर्ण चाहिँ कन्सर्नको विषय हो. र हामीले अब चाहिँ के भूमिका रहन्छ त हाम्रो भन्दा ड्रग एब्युजको कुराहरू, ड्रग एब्युजलाई चाहिँ हामी घटाउँछौँ, कम्युनिटी फार्मिङमा घटाउनुपर्छ भन्छौँ. अनि त्यसै गरी अब एन्टिबायोटिक्सहरूको चाहिँ रेसिस्टेन्ट बढ्दै गएको छ, यो चाहिँ के कारणले बढ्दै गयो त भन्दाखेरि विभिन्न जस्तै एक नम्बरमा चाहिँ हामी के भन्छौँ यो अन्डर प्रिस्क्राइब भयो, बिरामीले जति लिनुपर्ने एन्टिबायोटिकहरू त्यो चाहिँ त्यति बराबरको चाहिँ मात्रा लिएन भने पनि एन्टिबायोटिक रेसिस्टेन्ट बढ्न जान्छ. र त्यसै गरी चाहिँ अब बहु जुन अनावश्यक प्रयोग एन्टिबायोटिक नचाहिने बिरामीलाई पनि अब एन्टिबायोटिक चाहिँ प्रयोग गर्न थाले अथवा चाहिँ प्रिस्क्राइब भयो भने चाहिँ अब त्यहाँबाट पनि हामी चाहिँ एन्टिबायोटिक रेसिस्टेन्ट भएको पाउँछौँ. अब त्यसै गरी अब यी कुराहरूलाई हामी फार्मासिस्टले कसरी घटाउँछौँ त भन्दा हामी एउटा जनचेतना फैलाएर हो. र अर्को कुरा भनेको हामी जस्तो अब बिक्री वितरण, यसको बिक्री वितरणलाई पनि एकदम स्ट्रिक्ट गर्न सक्छौँ. जस्तो अब प्रिस्क्रिप्सन अनुसार नै यसको चाहिँ बिक्री गर्नुपर्छ अथवा डिस्पेन्स फार्मेसीहरूबाट डिस्पेन्स गर्नुपर्छ र चाहिँ यसको जुन एन्टिबायोटिक रेसिस्टेन्स हो यसलाई चाहिँ घटाउनुपर्छ, जनचेतना जगाउनुपर्छ. विभिन्न स्कुलहरू, कलेजहरू र विभिन्न संस्थाहरूमा गएर यसको जनचेतना जगाउने, अब एन्टिबायोटिक भनेको के हो भन्ने कुराहरू सिकाउने, अब कम्युनिटी फार्मेसीको माध्यमबाट विभिन्न ठाउँहरूमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू गरेर यसको चाहिँ मिसयुज एब्युजका कुराहरू चाहिँ हामी घटाउन सक्छौँ. त्यसै गरी अब कम्युनिटी फार्मेसीले चाहिँ कस्ता कस्ता सर्भिसहरू, विभिन्न किसिमका अब सचेतनामूलक स्वास्थ्य सम्बन्धी सचेतनाहरू विभिन्न जगाएर समाजमा चाहिँ एउटा स्वास्थ्य सम्बन्धी हेल्दी समाजको चाहिँ निर्माण गर्नको लागि कम्युनिटी फार्मेसी अपरिहार्य छ. र विभिन्न रोगहरूको बारेमा, सिजनल रोगहरूको बारेमा, जुन इपिडेमिक अब महामारीका रोगहरूको बारेमा जनताहरूलाई यो के हो कस्तो हो भन्ने कुराहरू पनि सचेतना जगाएर हामी अब रेसनल ड्रग युजको बारेमा चाहिँ प्रमोट गर्न सक्छौँ, समाजलाई चाहिँ बताउन सक्छौँ. यसै गरी हामी फार्मासिस्टको चाहिँ मोर कन्सर्नको विषय चाहिँ अहिले चाहिँ हामी फोकस हुनुपर्ने भनेको रेसनल ड्रग युज नै हो. यसमा चाहिँ हामी ड्रग रहित समाजको चाहिँ निर्माण गर्ने भनेको ड्रग एब्युजबाट चाहिँ समाजलाई टाढा राख्ने नै हो. र अब कम्युनिटी फार्मासिस्टहरू अब चाहिँ अब कति धेरै व्यक्तिहरू चाहिँ फार्मासिस्टहरू यसमा चाहिँ आउन खोजिरहनु भएको छ, तर चाहिँ प्रोपर काउन्सिलिङ अथवा चाहिँ प्रोपर सुझाव सल्लाहहरू नभएर चाहिँ कतिपयहरू अझै आउन डराइरहनु भएको छ भने हामी यो कहाँ खोल्ने, कसरी खोल्ने, कस्तो सर्भिस दिने, कसरी चाहिँ यसलाई सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हामी फ्रीमै उहाँहरूलाई सल्लाह सुझाव र चाहिँ धेरै कुराहरूमा चाहिँ सहयोग गर्न सक्छौँ. र अब यो विषयमा केही सुझाव अथवा चाहिँ केही सल्लाहहरू अथवा चाहिँ केही सम्पर्क गरेर चाहिँ केही धेरै कुराहरू सल्लाह लिन सक्नुहुन्छ भने हामीलाई निर्धक्क भएर सम्पर्क गर्नुहोस्. हस् त, अहिलेलाई यति, फेरि अर्को कार्यक्रममा अर्को छुट्टै विषय लिएर प्रस्तुत हुनेछौँ. धन्यवाद.